तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह हामी माफी चाहन्छौँ। हाम्रो कतिवटा टेक्निकल प्रब्लमले गर्दाखेरि युट्युबमा अहिलेसम्म गइरहेको थिएन रहेछ हाम्रो प्रोग्राम। हामी तपाईँ जतिजना पनि जोडिनु हुँदैछ हामी क्षमा प्रार्थी छौँ यो कुराको लागि। यो टेक्निकल कुराले धेरैपल्ट हामी कलसीको किताब 2:8 हामीहरूले मूर्ति बनिन्छ भन्ने कुरालाई हामीले पढ्छौँ कतिले सिक्दछ। आज त्यही लाइनमा हामी अझै त्यसको अध्ययनलाई हामीले सकेको छैनौँ। त्यो अध्ययनलाई हामीले अझै जारी राख्छौँ र तपाईँहरू मसँग त्यो धलाकलसी 2:8 खोल्नु सबैजना देख्नु म विश्वास गर्छु तपाईँहरूले सुन्दै हुनुहुन्छ सबैले सुनेको छैन राम्रोसँग सुनेको छैन सुन्दैछ सानो सुन्दैछ ओके हुन्छ हामी त्यसलाई अङ्गली पढिदिन्छौँ आउटपुटमा अहिले सुन्दै हुनुहुन्छ ओके अहिले सुन्दै रहेछ थ्याङ्क यू हुन्छ। हामी कलसी 2:8 पढ्छौँ प्रार्थना गर्दछौँ र हामी त्यो अधिभित्र पर्छ जानेछौँ। खोक्रो छलद्वारा तिमीहरूलाई सिकार नबनाओस् जो ख्रिस्ट अनुसारका होइनन् तर मानिसको परम्परा र विश्वको आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। र यो कन्टेक्स्टमा हामीले मर्कुसको किताब 7:3 र मत्तीको किताब 15:12 पढिरहेका छौँ। अनि अस्ति हामीले इजिकेलको किताब 8:9 कसरी परमेश्वरको महिमाले छोड्छ मन्दिरलाई भनिकन परमेश्वरले मन्दिरलाई नै हटाउनुहुन्न तर महिमालाई चाहिँ त्यहाँबाट हटाइदिनुहुन्छ सामदान हटाइदिन्छ भन्दाखेरि अस्ति हामीले हेर्दै थियो प्रकाश 1:13 कि कसरी त्यो सामदानको बिचमा चाहिँ मानिसको पुत्र येशु ख्रीष्टलाई त्यहाँ देखा परेको छ अनि उहाँ एउटा महापुजारीको रूपमा देखा पर्नु भएको कुरालाई हामीले त्यहाँ देख्छौँ। र आज यति बेला हामी प्रार्थना गर्नेछौँ र हामी फेरि आज त्यही कुरालाई अर्कै डाइमेन्सनबाट हेर्न गइरहेको छ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गरौँ। धन्यवाद प्रभु, म यति बेला प्रार्थना गर्छु आज तपाईँको वचनलाई बोल्नलाई तपाईँले मलाई सहायता गर्नुहोस्। तपाईँको वचनले भन्दछ कि लेखाइले चाहिँ मार्छ तर आत्माले चाहिँ जीवन दिन्छ। प्रभु आज तपाईँको आत्माले जीवन दिएको होस्। प्रभु आज रेमा वचन यो ठाउँबाट प्रचार गर्दै गर्दाखेरि हरेकको जीवनमा त्यो वचनको गहिरो अर्थहरू खोलिएको होस् भनिकन म प्रार्थना गर्छु अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद यो समयलाई तपाईँको हातमा राख्छौँ। आज सिक्दै गरेको वचनलाई प्रभु तपाईँको रगत लाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले आमेन। हुन्छ यति बेला तपाईँहरू सबैले आफ्नो बुकमार्क आफ्नो बाइबल सबै ह्यान्डी राख्नु भएको छ भन्ने कुरालाई म विश्वास गर्छु र तपाईँले आफ्नो बुकमार्क बाइबल सबै ह्यान्डी राख्नुहोस् सो द्याट हामी यो कुरालाई हेर्न सकौँ। तपाईँलाई आज पनि थुप्रो रेफरेन्सेसहरू म देखाउन गइरहेको छु। हामीले सिक्दै गरेको हरेक कुराको स्ट्यान्डर्ड स्तर चाहिँ परमेश्वरको वचन हुनुपर्छ। कुनै पनि मान्छेको आर्ग्युमेन्ट होइन, कुनै कुन चाहिँ मान्छेले के भन्यो या त्यो हिस्टोरियनले के भन्यो या त्यो लेखकले के भन्यो त्यो चाहिँ हाम्रो आधार होइन। आधार चाहिँ जहिले पनि परमेश्वरको वचन हुनुपर्छ अनि जे कुरा पनि सृष्टि भएको छ परमेश्वरको वचनद्वारा नै
बनिएको हो। यस कारणले गर्दाखेरि आज हामीले सिक्दै गरेको कुरामा पनि विचारहरू राम्रो हुनसक्छ, तर त्यसलाई हामी भर पर्न चाहिँ सक्दैनौँ। हामी एकदमै भरपर्दो सातपल्ट खारिएको चाँदी भन्दाखेरि पनि शुद्ध चाँदी अथवा परमेश्वरको वचन, जो चाहिँ एउटा बिन्दु वा एउटा मात्रा त्यत्तिकै टलेर जानु भन्दाखेरि चाहिँ स्वर्ग र पृथ्वी टलेर जानु बरु भन्दा सजिलो छ भनेको छ। सो त्यो वचनको आधारमा हामी सिक्छौँ। सो न्यू टेस्टमेन्टमा, नयाँ करारमा, प्राचीनको पुर्खाको र पिता पुर्खाको परम्परा भन्ने शब्दलाई हामी भेटाउँछौँ मर्कुसको किताब 7:3। मर्कुसको किताब 7:3 तपाईँले खोल्नुहोस्। यो अस्तिदेखि हामीले पढिरहेको छौँ र हामीले इजरायलको घरानाको मूर्ति हेऱ्यौँ र आज म यो पुर्खाहरूको परम्परा भन्ने कुरालाई अलिकति तपाईँहरूसँग प्रस्ट्याउन चाहन्छु। यसलाई राम्रोसँगले हामीले बुझ्न आवश्यक छ, राम्रोसँगले हामीले यसलाई जान्न आवश्यक छ। मर्कुसको किताब 7:3 हामीले हेऱ्यौँ भने के भनेर लेखेको छ भने, फरिसीहरू र सबै यहुदीहरू तिनीहरूका पुर्खाहरूले दिएका परम्परा अनुसार हात नधोई भोजन खाँदैनन् है। सो यो परम्परा एउटा पुर्खाले दिएको थियो, हात धोएर भोजन खानु भनेको, हात धोएर भोजन खानु राम्रो कुरा हो अनि त्यो नराम्रो कुरा होइन, हात धोएरै खान्छौँ जसले पनि, तर त्यसलाई चाहिँ उनीहरूले एउटा पारम्परिक रूपमा पालन गर्थे, जस्तो कि बजारबाट आएपछि स्नान गरेर शुद्ध नभई तिनीहरू खाँदैन। यति मात्र होइन, यस्ता अरू धेरै परम्परा मान्दछन्, अर्थात् कचौराहरू, भाँडाहरू र काँसाहरूको भाँडा धुने परम्परा। सो यो एकदमै क्लियरली मर्कुसले परम्परा केलाई भनेको छ भन्ने कुरालाई बताएको छ, हामीलाई बताएको छ। कतिजना मान्छेले बिब्लिकल फिस्ट चाहिँ परम्परा हो भनेर बुझ्दो रहेछ, होइन त्यो मेरो प्रियहरू। एउटा कुरा, एउटा परम्परासँग चाहिँ जहिले पनि बाल जोडेको हुन्छ, याद राख्नुहोस् है। परम्परासँग चाहिँ के जोडेको हुन्छ अरे, बाल जोडेको हुन्छ। यो मैले भनेको होइन, परमेश्वरको वचनले भनेको, म तपाईँलाई अहिले देखाउँछु। त परम्परासँग चाहिँ जहिले पनि बाल देउता जोडेको हुन्छ। जुनै पनि परम्परा छ, एनी, जुन चाहिँ पनि हेर्नुहोस् तपाईँले, जुनै पनि परम्परा छ, चाहे त्यो फादर्स डे, मदर्स डे या कुनै किसिमको दिनलाई पालन गर्ने, त्योसँग बाल र असेरा जोडेको हुन्छ नै हुन्छ, हुन्छै हुन्छ। तर आज म तपाईँलाई यो हुन्छ मात्रै भन्न चाहदिनँ, तपाईँलाई वचन देखाउन चाहन्छु, सो द्याट तपाईँलाई परमेश्वरको वचन चाहिँ, फेरि परम्परा भन्ने कसैले झुट बोल्दैछ भने चाहिँ त्यो चाहिँ लायर हो, त्यो चाहिँ लायर हो, त्यो चाहिँ झुटा हो, अनि त्यो झुटामा चाहिँ कहिले पनि सत्य रहँदैन। अनि त्यस्तो कुरालाई चाहिँ बाइबलले भनेको छ, यदि कसैले त्यस्तो कुराहरू लिएर आउँछ भने चाहिँ त्यसलाई आफ्नो घरमा स्वागत पनि नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु है, त्यो ह्याभ नथिङ टु डु विथ इट, त्योसँग केही सम्बन्धै नराख्नु भनेर परमेश्वर वचनले सिकाएको छ। सो परम्पराको बारेमा हामीले यहाँ भेटाउँछौँ। अनि अब कलसीको किताब, गलातीको किताब 1:14 पनि पावलले ऊ आफै पनि एउटा परम्परामा थियो भनेर बताएको छ, हेर्नुहोस्। अनि यो परम्परा चाहिँ के भनेको छ, यो परम्परा चाहिँ तिनीहरूको पुर्खाले दिएको परम्परा। सो त्यही शब्दलाई पावलले गलाती 1:14, गलाती 1:14 तपाईँले पढ्नुभयो भने त्यहाँ के लेखेको छ हेर्नुहोस्। गलाती 1:14 यसरी लेखेको छ, हाम्रा जातिमा मेरा दौतर्कहरू धेरैलाई उछिनेर म यहुदी धर्ममा अघि बढेको थिएँ र मेरा पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो भएको थिएँ। पिता पुर्खाको परम्परा भनेको छ त्यहाँ पनि, पौल आफैले पनि कतिवटा पिता पुर्खाको परम्परालाई के चाहिँ हो यो पिता पुर्खाको परम्परा के चाहिँ रहेछ त, परमेश्वर वचनले चाहिँ हामीले यसको बारेमा के चाहिँ बताउँछ त। यहाँ तपाईँले यो गलाती 1:14 एकजना रेफरेन्स लेखिहाल्नुहोस् ल, मत्ती 15 लेख्दैछु, मत्ती 15
बाह्र लेख्नुहोस् पहिला मत्ती 15 12 त्यसको बादमा मर्कुस 7 मर्कुस 7 3 अनि त्यसको बादमा कलसी 2:8 जो हामीले सधैँ पढ्छौँ परम्परा भन्नेलाई अनि त्यसको बादमा अझै एउटा रेफरेन्स लेख्नुहोस् यर्मिया 9:13-14 सो यर्मियाको किताबमा चाहिँ गएर पुर्खाहरूको परम्परा के हो भनेर एक्सप्लेन गरेको छ के चाहिँ हो त्यो पुर्खाहरूका परम्परा भनेर मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले हजुर हजुर एकदम ध्यान दिएर सुन्नुहोस् है किनभने नि कोही कोही बेला के हुन्छ भने नि हामी चाहिँ बाइबल पढ्दैनौँ अफकोर्स अहिले यो दिनहरूमा त हामीले धेरै बाइबल पढ्दैछौँ तर हामी बाइबललाई खोज्दैनौँ खोजेरै हेर्नुपर्छ बाइबल भनेको छ खोज घचघचाऊ माग भनेको छ किन जब हामी खोज्छौँ हामी घचघचाउँछौँ अनि माग्छौँ तब त्यो हामीलाई दिइनेछ हामीले पाउँछौँ त्यो कुरालाई हामीले त्यो कुरालाई पाउँछौँ सो यहाँ हेर्नुहोस् के भनेर लेखेको छ यर्मियाको किताब 9:13-14 हुनु त यर्मियाको किताब 9 प्रभुले इजरायलको घरानाप्रति एकदमै परमेश्वरको के भन्नु परमेश्वरले भन्नुभएको कुरा परमेश्वरले के भइरहेको थियो भन्ने कुरालाई प्रभुले भन्नुभएको छ माथिदेखि नै हामीले पढ्यौँ भने हामीले एकदेखि नै पढ्यौँ भने यर्मियाले त्यो इजरायलको घरानाको लागि बिलौना गरेको छ उसले प्रार्थना गरेको छ सो म माथिदेखि नै पढ्छु तर पढ्न खोजेको चाहिँ 13-14 हो 13-14 हो म माथि एकदेखि नै पढ्छु मेरो शिर पानीको मूल र मेरो आँखा आँसुको फोहरा भए त मेरो प्रजाका मारिएकाहरूका निम्ति म रात दिन रुने थिएँ मरुभूमिमा यात्रीहरू बस्नको निम्ति मेरो एउटा बस्ने ठाउँ भए त म आफ्नो प्रजालाई छोडेर तिनीहरूबाट टाढा जाने थिएँ किनकि तिनीहरू सबै व्यभिचारी हुन् र विश्वासघातीको एक जमात तिनीहरू झुट बोली हाल्नलाई आफ्नो जिब्रो धनुजै तयार गर्छन् देशमा तिनीहरू सत्यद्वारा विजयी हुँदैनन् तिनीहरू एक पापदेखि अर्को पापतिर लम्कन्छन् अनि मलाई चिन्दैनन् परमप्रभु भन्नुहुन्छ आफ्नो मित्रहरूदेखि होसियार बस आफ्नो दाजुभाइहरूमाथि पनि भरोसा नराख किनकि हरेक दाजुभाइ छली छन् र हरेक भित्र नै मित्र नै झुटा दोष लगाउँदै हिँड्छन् मित्रले मित्रलाई छल गर्छ र कसैले पनि सत्य कुरा बोल्दैनन् तिनीहरूले आफ्नो जिब्रोलाई झुट बोल्न सिकाएका छन् र तिनीहरू पाप गर्दा गर्दा थकित भएका छन् त छलहरूको बिचमा बस्छस् आफ्नो छलमा तिनीहरू मलाई चिन्न इन्कार गर्छन् परमप्रभु भन्नुहुन्छ यसै कारण सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ हेर म तिनीहरूलाई खारेर जाँच्नेछु किनकि मेरो प्रजाको पापको कारण अरू म के गर्न सक्छु र तिनीहरूको जिब्रो विषालु काँड हो जसले त्यसले छलको कुरा बोल्दछ हरेकले आफ्नो छिमेकीसित मुखले त मेलको कुरा गर्दछ तर हृदयमा चाहिँ त्यसको विरुद्ध ढुकेर पासो थाप्दछ कि यसैको निम्ति म तिनीहरूलाई दण्ड नदिऊ परमप्रभु भन्नुहुन्छ कि यस्तो जातिलाई म दण्ड नदिऊ पहाडहरूको निम्ति म रुन्छु बिलाप गर्छु मरुभूमिमा भएका खर्कहरूको निम्ति म बिलाप गर्छु ती उजाड पारिएका छन् त्यसबाट भएर कोही पनि यात्रा गर्दैनन् र गाई गोरुको स्वर त्यहाँ सुनिँदैन आकाशका पक्षीहरू भागेका छन् र पशुहरू गई गएका छन् म यरुसलेमलाई भत्केको थुप्रो स्यालहरूको ओडार तुल्याइदिनेछु म यहुदाका नगरहरूलाई उजाड स्थान तुल्याउनेछु र त्यहाँ कोही पनि बस्न सक्ने छैन यो बुझ्ने कुन यस्तो बुद्धिमान मानिस होला कसलाई परमप्रभुले सिकाउनु भएको छ र त्यसले यो बुझाउन सक्छ कोही त्यसमा भएर जान नसक्ने गरी किन देश मरुभूमि जस्तै नाश र उजाड भयो परमप्रभुले भन्नुभयो किनकि मैले तिनीहरूका सामुन्ने राखेका मेरा व्यवस्थालाई तिनीहरूले त्यागे
र तिनीहरूले मेरो आज्ञा पालन गरेका छैनन् र मेरो व्यवस्था बमोजिम तिनीहरू हिँडेका छैनन्। त्यसको सट्टा आफ्नो हृदयको हट्टीमा हटमा हिँडेर तिनीहरूले तिनीहरूका पिता पुर्खाले सिकाए अनुसार बाल देवताको पछि लागेका छन्। अघि मैले तपाईँलाई भन्दै थिएँ हरेक परम्पराको पछाडि चाहिँ बाल देवता हुन्छ। हरेक ह्युमन ट्रेडिसन मान्छेले बनाएको परम्परा छ नि, यहाँ हेर्नुहोस् त 13 पद, उनीहरूले नि 12 र 13 पदमा के भन्दैछ, उनीहरूले परमेश्वरको व्यवस्थालाई चाहिँ त्याग्यो, व्यवस्थालाई चाहिँ इन्कार गर्यो, तर के गर्यो उनीहरूले, उनीहरूले चाहिँ बालको पछाडि लागेको छ। परमेश्वरको व्यवस्थाले त हामीलाई परमेश्वरको कुराहरू गर्न सिकाएको छ, परमेश्वरको तरिकाहरू हामीलाई बुझाएको छ, तर यहाँ के भइरहेको थियो भन्दाखेरि चाहिँ यहाँ चाहिँ परमेश्वरको व्यवस्थालाई त्यागेर चाहिँ त्यसको सट्टामा चाहिँ उनीहरूले उनीहरूको पिता पुर्खाले सिकाए अनुसार बाल देवता, पिता पुर्खाले सिकाएको पुर्खाको परम्परा चाहिँ के हुँदै गयो, हो त्यही बालसँग जोडिएको चाहिँ यीशु ख्रिस्टसँग आउँदै गयो, यीशु ख्रिस्टको दिनसम्म पनि आउँदै गयो, यीशु ख्रिस्टसँग होइन यीशु ख्रिस्टको दिनसम्म पनि थियो, आजको दिनमा पनि छ। सो जुनै पनि ह्युमन ट्रेडिसन छ त्यो चाहिँ एउटा बालसँग अथवा अर्को शब्दमा भन्ने त्यो एउटा फ्यामिलियर स्पिरिट, एउटा टेरोफिम, त्यसको थुप्रो नामहरू छ, तर आज म तपाईँसँग टेरोफिमको विषयमा बात गर्न चाहन्छु कि कसरी चाहिँ त्यसले जेनेरेसन टु जेनेरेसन टु जेनेरेसन पछ्याउँछ हामीलाई, अनि पछ्याउँछ मात्र होइन त्यसले चाहिँ एउटा मान्छेको जीवनमा रित्तोपन, बाँझोपन, हार लिएर आउँछ, कसरी चाहिँ एउटा मान्छेलाई हट्टी बनाइदिन्छ भन्ने कुराहरूलाई आज हामी सिक्न गइरहेको छौँ। सो अघि मैले तपाईँलाई रेफरेन्स दिँदै थिएँ है, त्यो रेफरेन्स तपाईँले लेखिसक्नुभयो, यर्मिया 9:13-14 हो, अहिले मैले 1-13 पदसम्म पढेँ। सो त्यहाँ के भएको छ हेर्नुहोस् है, जब पनि एउटा मान्छेले बाललाई पुज्छ, 15 पदमा लेखेको छ, यसकारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर म यस प्रजालाई एरेलु खुवाउनेछु र पिउनलाई विषालु पानी दिनेछु, न त तिनीहरूले न तिनीहरूका पिता पुर्खाले जानेका जातिहरूको बिचमा म तिनीहरूलाई छरपष्ट पार्नेछु र तिनीहरूलाई नष्ट नपारुन्जेल तरवार लिएर म तिमीहरूलाई खेद्नेछु। यो परम्परा भन्ने कुरा चाहिँ यस्तो भयानक कुरा हो, त्यो कुरालाई देखिकन नि परमेश्वरले त्यसलाई त्यत्तिकै ओभरलुक गर्नुहुन्न, अवहेलना गर्नुहुन्न, अनदेखा गर्नुहुन्न, परमेश्वरले नै ओभरलुक गर्नुहुन्न। मेरो प्रियहरू, कतिजना मान्छेले चाहिँ के सम्झिन्छ भने केही पनि हुँदैन, हामीले परम्परा है पिता पुर्खादेखि मानेर लिएर आएको कुराहरू गर्दाखेरि आज त्यो कुरा नि ख्रिस्टको देहमा छिरेको कारणले गर्दाखेरि यति साह्रो बेसी मिश्रण छन्। मलाई डर लाग्छ कि अर्को पुस्ता आउँदाखेरि नि परमेश्वरलाई चिन्छ कि चिन्दैन, के संसार र हामीमा केही भिन्नता छैन, तर प्रभुले त हामीलाई संसारसँग एउटै चालको नहुनु भनेर भन् सिकाउनु भएको छ, तर हामीले परम्परा मान्दा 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 अब आज त यस्तो ठाउँमा पुगिसक्यो मान्छेहरू, बाइबल त 50% मात्रै ट्रु हो भन्ने भइसक्यो, 50% मात्रै बाइबल सही हो भन्ने ठाउँमा मान्छेहरू पुगिसक्यो, सबै परम्पराहरू बिस्तारै बिस्तारै पस्यो अनि त्यसको चाहिँ कसैले पनि विरोध गरेन, तर जब पनि परमेश्वरको वचनको सत्यता आयो त्यसलाई चाहिँ एकदमै जमेर गुट बाँधेर विरोध गर्ने, हामीले अघि यर्मिया 9:13 पढ्यौँ नि, किनभने तिनीहरूले किनकि मैले तिनीहरूको सामुन्ने राखेका मेरा व्यवस्थालाई तिनीहरूले त्यागे र तिनीहरूले मेरो आज्ञा पालन गरेका छैनन् र मेरो व्यवस्था बमोजिम तिनीहरू हिँडेका छैनन्। सो उनीहरूले परमेश्वरको कुरालाई त्यागे, परमेश्वरको व्यवस्था बमोजिम हिँडेका छैनन् भनेर लेखेको छ। त यो जुन चाहिँ परम्परा छ, यो परम्परा चाहिँ एउटा फ्यामिलियर स्पिरिटसँग कनेक्टेड हुन्छ, पिता पुर्खादेखि चलेर आएको भनेको मतलब चाहिँ के हो,
एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा चाहिँ एउटा स्पिरिटले त्यसलाई ट्रान्सफर गर्छ। सो हामी प्रभुमा आउनुभन्दा अगाडि यस्तो मान्छेहरू थियौँ, पितृहरू पुज्थ्यौँ, पितृ पुज्ने मान्छेहरू हौ। त अहिले पनि हाम्रो अन्य मित्रहरूले पुजिरहेको छ, उहाँहरूसँग मेरो भन्नु केही पनि छैन, तर हामी प्रभुमा आइपुगेपछि चाहिँ हामीले त्यो सबै कुरालाई छोडिदिन्छौँ। अनि त्यो पितृ भनेको चाहिँ के हो भने नि, त्यो चाहिँ एउटा टेराफिम हो, टेराफिम हो, अथवा त्यसलाई घरदेउता पनि भनेको छ, घरदेउता पनि भनेको छ। सो यो खण्डलाई आज म तपाईँहरूसँग पढ्न चाहन्छु, यसको इतिहासलाई अलिकति हामी हेरौँ। एक त्यो बुझ्नको लागि तपाईँ मसँग उत्पत्तिको किताबमा आउनुपर्ने हुन्छ। सो हामी उत्पत्तिको किताब 30 अध्यायमा हामी हेरौँ। उत्पत्तिको किताब 30 अध्यायको 25 पददेखि हामी पढ्छौँ, 30 को 25 देखि, उत्पत्ति 30 को 25। सबैले खोल्नुहोस् ल। सो यहाँ इतिहास छ नि त, इतिहास चाहिँ गवाही छ नि त, बाइबलमा लेखेको छ नि त, लेखेको छ बाइबलमा, प्रुफ छ भने चाहिँ त्यो सत्य हो नि त, सत्य हो। सो यहाँ यसरी लेखेको छ, पाउनुभयो सबैले, जेनेसिस च्याप्टर 30:25 25 onwards। ओके, सो यहाँ के भनेर लेखेको छ, राहेलले योसेफलाई जन्माएपछि याकुबले लाबानलाई भने, आफ्नो देश र घरमा जान मलाई बिदा दिनुहोस्, मलाई मेरा पत्नीहरू र छोराछोरीहरू लैजान दिनुहोस्, जसको निम्ति मैले तपाईँको चाकरी गरेको छु, मलाई जान दिनुहोस् किनकि मैले गरेको सेवा तपाईँलाई थाहै छ। सो याकुबले लाबानको घरबाट चाहिँ, जब युसुफ उसको 11th son जन्मिसकेको थियो, 11 नम्बरको छोरा, त्यो छोरा जन्मिसकेपछि चाहिँ के भयो, यति बेलासम्म बेन्जामिन जन्मेको थिएन, हेर्नुहोस् है, 11 जना छोरा मात्रै जन्मेको छ यहाँ। यो अहिले 11 जना छोरा किन भनेको भन्दाखेरि, किनभने आज मलाई बेन्जामिनको बारेमा के भन्नु छ तपाईँलाई, त 11th son मात्रै जन्मेको छ। सो यो 11th son, यो 11 जना छोराहरू चाहिँ को भए, बादमा गइकन यिनीहरू कुलपति भएका छन्। कुलपति भनेको चाहिँ हरेक कुलको यिनीहरू के भएको छ, फादर्स भएको छ। सो के भनेर चिन्न थाले, याकुबको सन्तान, यहुदाको सन्तान, इसाकारको सन्तान, जबुलुनको सन्तान, युसुफको सन्तान। सो त्यो सन्तानको शिर, कुलपति भनेको चाहिँ के हो, सन्तानको शिर भनेको, उनीहरू कुलपति भएका छन्। त यहाँ कतिजना छोरा जन्मिसकेको छ, 11, सो युसुफ वाज द 11th son। अब यो अलिकति बताइहाल्नु पर्यो, तर याकुबको 4 जना पत्नीहरू थियो। सो उसको पत्नीको नाम चाहिँ लिया, राहेल, बिल्या र झिल्पा थियो। सो लियासँग त उसलाई धोकाको साथ विवाह गरिदिएको थियो, हुन त उसले राहेलसँग विवाह गर्नु खोज्दाखेरि चाहिँ उसलाई लियासँग विवाह गरिदिएको थियो। अनि विवाह गर्दाखेरि त्यहाँदेखि फेरि उसले उसको बहिनीको लागि विवाह गर्नको लागि उसले 7 वर्ष अझै चाकरी गरेका छन्। अनि फलस्वरूप उसको लिया र राहेलसँग विवाह भयो। अनि त्यति बेलाको समयमा विवाह गर्दाखेरि चाहिँ बाउले दाइजोमा चाहिँ छोरी र छोरीलाई, छोरीको छोरीसँग चाहिँ उसको काम गर्ने पनि, घरको दासी पनि एउटा दिन्थ्यो। सो जब लियाले नानी जन्मायो र राहेलले चाहिँ नानी जन्माउनु नसक्दाखेरि चाहिँ उसले आफ्नो दासी पनि याकुबलाई दियो, अनि त्यसबाट सन्तान जन्माउने कोसिस गरेको छ। अनि त्यो दौडमा फेरि लियाले पनि उसको दासी दियो। सो अब सबै अल टुगेदर हेर्दाखेरि उसको 4 जना पत्नीहरू थियो। अनि यो 4 जना पत्नीबाट 11 जना छोराहरू जन्मिसकेको थियो। कसको घरमा, लाबानको घरमा हुँदाखेरि, लाबानको घरमा। सो लाबान चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ, लाबान चाहिँ एउटा घरदेउतालाई पुज्ने व्यक्ति थियो, घरदेउतालाई पुज्ने व्यक्ति थियो।
अनि के भयो भन्दाखेरि चाहिँ अब कति कोसिस गर्दाखेरि पनि उसले बिदा माग्दाखेरि पनि उसको ससुराले उसलाई जानै दिएन के भनेर रोकेर राखेको थियो अनि उसलाई थुप्रो 10 पल्टसम्म उसलाई उसको ज्यालामा ठगेको पनि छ लडाएको पनि छ सो त्यो त्यो परम्परा चाहिँ के हुँदैथ्यो चलिरहेको थियो त्यो परम्परा जारी थियो है त्यो नानी जन्माइरहेको थियो एक अब त्यो घरमा त चलिरहेको थियो त्यो परम्परा तर अब यिनीहरू चाहिँ के भयो फाइनल्ली उसले डिसाइड गर्यो हामी भाग्नुपर्छ भन्नेकन अनि ऊ एक दिन के गर्यो ऊ भाग्यो आफ्नो पत्नी र आफ्नो पत्नीहरू र छोराहरूलाई लिकन भाग्यो तर भाग्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ राहेलले चाहिँ घर देउता चोरेर भागेको थियो राहेल चाहिँ सो अघि मैले युसुफको बारेमा भन्दै थिएँ ओके त्यो छोराको कुरा गर्दा गर्दै मैले बिचमा फेरि कुरा यताउति गएछ सो के भयो भन्दाखेरि चाहिँ उसले माया गरेको पत्नी राहेलपट्टिबाट चाहिँ दुईजना छोरा मात्रै जन्मेको छ अनि त्यो चाहिँ युसुफ र बिन्यामिन थियो त बिन्यामिन चाहिँ बादमा जन्मेको छोरा बादमा धेरै समयको बादमा त्यो ससुराको घरबाट भागिसकेर गएर जन्मेको छोरा हो सो हामीले बिन्यामिनको जन्म उत्पत्तिको किताब 35 अध्यायमा हामी भेटाउँछौँ उसको जन्म भएको हामीले त्यहाँ भेटाउँछौँ त त्यति बेलासम्म बिन्यामिन जन्मेको थिएन अनि के भयो भन्दाखेरि चाहिँ उनीहरू भागेर गयो त्यो घरबाट भागेर जाँदै गर्दाखेरि चाहिँ लाबानले आफ्टर फ्यु डेज 3 दिन बादमा उसले डिस्कभर गरे कि उसको छोरीहरू उसको ज्वाइँ अनि नाता नतिना र तिनीहरूको सबै बगाल नै भागेर गयो अनि के गर्यो लाबानले गएर बाटोमा उनीहरूलाई भेटाएको छ अनि त्यहाँदेखिको खण्डलाई म पढ्न चाहन्छु यहाँ 31 अध्यायको 26 देखि म पढ्न चाहन्छु 31 उत्पत्ति 31:26 सो ध्यान दिएर सुन्नुहोस् है नानीहरूले यो एउटा हिस्ट्री पनि इतिहास पनि हो तर यो साँच्चैकै इतिहास हो घटना हो यो अनि यो घटनामा हामी के देख्छौँ भने लाबानले याकुबलाई भने तिमीले मलाई झुक्का र मेरा छोरीहरूलाई लडाइँका कैदीहरूलाई झै लगेर यो के गरेको तिमी किन मलाई नभनिकन सुटुक्क भागेर मलाई धोका दियौ म बिना र खैजडीको खुसियालीमा तिमीहरूलाई पठाउने थिए मेरा नाता नाती नातिना र छोरीहरूलाई बिदाईको मोही खान मलाई किन दिएनौ यो त तिमीले मूर्खता गर्यौ तिमीलाई हानि गर्ने शक्ति मसँग छ तिम्रा बुबाका परमेश्वरले हिजो राति मलाई यसो भन्नुभयो होसियार गर तैँले याकुबलाई असल कि खराब केही पनि नभन् अब तिम्रो बाबुको घरमा जान तिमीलाई ज्यादै इच्छा गरेको हुनाले तिमी हिँडेका छौ तर मेरा देउताहरू चाहिँ किन चोर्यौ अब प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ देउता पनि चोरेर भागेको थियो अनि त्यति बेला चाहिँ याकुबले के भनेको छ याकुबले लाबानलाई जवाब दिए तपाईँले आफ्नो छोरीहरूलाई मबाट जबरजस्ती साथ खोज्नुहुन्छ कि भन्ने मलाई डर लाग्यो तर तपाईँका देउताहरू जससँग भेटाउनुहुन्छ त्यो जीवित रहने छैन उसको मुखबाट एउटा वर्ड निस्क्यो उसले के भन्दैछ जससँग त्यो देउता भेटाउँछ त्यो चाहिँ जीवित रहँदैन एउटा डेथ वर्डिक्टलाई एउटा मृत्युदण्डलाई उसले बोलेको छ उसको मुखले अनि त्यसको बादमा के भनेको छ जससँग त्यो भेटाउनुहुन्छ त्यो जीवित रहने छैन मसँग भएको तपाईँको कुन चिज छ सो हाम्रो कुटुम्बको सामने चिन्नुहोस् र लिनुहोस् राहेलले ती चोरेको याकुबलाई थाहै थिएन आज थुप्रो यस्तो परम्पराहरू चोरेको छौँ हामीले जो नि याकुबहरूलाई थाहा छैन है कसले कहाँबाट चोर्यो थाहै छैन तर भए पनि धाकिदिएर चाहिँ भन्दैछ जसले चोरेको छ त्यो चाहिँ मर्छ प्रभुले हामीलाई भन्नुभएको छ अन्य जातिहरूको चालचलन चाहिँ तिमीहरूले नसिक्नु भनेको छ यर्मियाको किताब 10 अध्यायको 2 पदमा भनेको छ सो यहाँ तपाईँले नि याकुबलाई त्यो चोरेको थाहै थिएन भन्ने ठाउँमा चाहिँ यर्मिया
दसको दुई लेख्नुहोस्। है त्यो कतिवटा परम्परा हामीले चोरेको छौँ, त्यसको इतिहास हामीलाई थाहा पनि छैन, जस्ट हामीले फलो मात्रै गर्दैछौँ। है चोर्नु त चोरेर ल्याएको हो त्यो परम्परा, तर थाहै छैन, तर हामीलाई हामीले पालन चाहिँ गरिरहेको छ। यर्मिया 10:2 के भन्छ भने परमप्रभु यसो भन्नुहुन्छ, नसिक अथवा उनीहरू चाहिँ आकाशका चिन्हहरूदेखि त्रासित नहो। सो बाइबलले हामीलाई भनेको छ जाति जातिको चालहरू नसिक्नु। कहाँबाट चोरेर ल्याएर आयो, कहाँबाट त्यो चोरेको छ, कहाँबाट त्यो तरिकाहरू सिकेको छ, हामीले चाहिँ नि त्यस्तो चाहिँ सिक्नु हुँदैन, हामीले हटाउनुपर्छ त्यस्तो चाहिँ हाम्रो जीवनबाट। सो याकुबले एज अ हस्बेन्ड, बाइबलले भनेको छ हस्बेन्ड चाहिँ लोग्ने चाहिँ आफ्नो पत्नीको के हो, सिर हो। सो अब सिरले चाहिँ के भन्दैछ, एउटा डेथ सेन्टेन्सलाई उसले डिक्री गरिदिँदैछ, जसकोमा पनि भेटाउँछ त्यो चाहिँ के हुन्छ, मारिन्छ। सानोतिनो सेन्टेन्स थिएन, तर उसलाई के थाहा थिएन भन्दाखेरि चाहिँ त्यो चाहिँ कहाँबाट चोरेर लिएर आएको हो, याकुबलाई थाहै थिएन। अब हेर्नुहोस् है, अझै पढ्दै जान्छु 33। तब लाबान याकुबको पालभित्र, त्यसपछि लियाका र दुवै कमारीहरूको पालभित्र पसे, तर केही पाउन सकेनन्। उनी लियाको पालबाट निस्केर रायलको पालभित्र पसे, तर रायल चाहिँ ती घर देउताहरू लिएर आफ्नो उँटको काठीमा राखी ती माथि बसिरहेकी थिइन्। सो त्यो बस्नु भन्ने शब्द छ नि, त्यसलाई चाहिँ नि हिब्रू भाषामा चाहिँ यसाब भनेको रहेछ, यसाब, YASAB। अब त्यो अब हिब्रू बोल्नेहरूले त बुझ्नुहुन्छ यो वर्डलाई, यसाब भनेको छ। अब यसलाई कसरी प्रनाउन्स गर्छ हिब्रूहरूले मलाई थाहा छैन, तर अब डाइरेक्ट इङ्ग्लिसमा पढ्दाखेरि चाहिँ यसाब नै भनेर लेखेको रहेछ। सो यो जुन चाहिँ बसिरहेको ठाउँमा चाहिँ नि यसाब लेख्नुहोस् तपाईँले, यसाब भनेको चाहिँ नि केही कुराभित्र तपाईँ निवास गर्नु, केही कुराभित्र तपाईँ बस्नु। त्यो जुन चाहिँ शब्द चलाएको छ, त्यो शब्द यति साह्रो गरुङ शब्द चलाएको रहेछ, त्यो भनेको चाहिँ त्यसमाथि बस्नु होइन, तर तपाईँ त्यसभित्र बस्नु। त्यो टेराफिम चाहिँ नि उसको लागि यति साह्रो प्रिय थियो, ऊ बसेको थियो त्यो ठाउँमा, उसले त्यसमा यसाब गरिरहेको थियो, उसले त्यो ठाउँमा बसिकन यसाब गरिरहेको थियो। हेर्नुहोस् है, सो हामी के देख्छौँ, त्यो ठाउँमा उसलाई के भएछ, लगिदिनुहोस् बाहिर लगिदिनुहोस्। त्यो ठाउँमा उसले यसाब गरिरहेको थियो, अनि लाबानले त्यो पाउन सकेन, उसले खोज्यो पाउनै सकेन, उसले कुन्ट फाइन्ड इट, किनभने ऊ त्यसमाथि काठी कसेर बसिरहेको थियो, ऊ त्यसमाथि उसले त्यो त्यसलाई ढापेर बसेको थियो, ऊ त्यसमाथि डुवेल गर्दै थियो। हेर्नुहोस् है, हामी थुप्रो कुराहरूमा नि हामीले निवास गर्दै गरेको हुन्छ। यसाब भनेको चाहिँ टु डुवेल भनेको चाहिँ एउटा घरभित्र रहनु जस्तै हो। सो उसले मूर्तिलाई छोपेको थिएन, तर ऊ मूर्तिभित्र बसेको थियो भन्ने एक्सप्रेसनलाई चलाएको छ यहाँ। हेर्नुहोस् है, त्यो एक्सप्रेसनलाई यहाँ प्रयोग गरेको छ, यसाब भन्ने हिब्रूमा चाहिँ। सो तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ यो के चाहिँ रहेछ यसाब भनेको चाहिँ, हिब्रूको नम्बर 3427 हेर्नु भने पाइहाल्नुहुन्छ, हिब्रू 3427 भनेर तपाईँले H3427 भनेर टाइप गर्नुभयो भने तपाईँले यो मिनिङ पाइहाल्नुहुन्छ। अब यो मैले तपाईँलाई भन्दाखेरि चाहिँ कोही कोही बेला बनाएर भने जस्तो देख्छ नि त है है, तर त्यो चाहिँ तपाईँले खोज्नुभयो भने चाहिँ ए हो रहेछ, ठिकै भनेको रहेछ, मैले त यसको तपाईँलाई माथि माथिको मिनिङ मात्रै बताएको, त्योभन्दा अझै गहिरो मिनिङ छ। त्यो भनेको चाहिँ टु इनहेबिट, त्यो भनेको चाहिँ त्यसभित्र बास गर्नु, त्यसरी बस्नु। सो उसले चाहिँ के गर्दै थियो त्यहाँ, यसाब गरिरहेको थियो। हेर्नुहोस् है, अनि
त्यसको बादमा के लेखेको छ, तर उठको काठीमा राखी ऊ त्यसमाथि बसिरहेको थिइन्। लाबानले पालमा जताततै धुई धुई ती खोजे तर पाउनै सकेन। उसले पुरा खोजे, लाबानले चाहिँ सबैतिर खोज्यो, त्यो घर देउता पाउनु सकेन। लाबानको लागि पनि त्यो यति साह्रो प्रिय थियो, उसको छोरीको लागि पनि यति साह्रो प्रिय थियो। तर नि यसको कन्सिक्वेन्सेस के भयो त, यसको यसको परिणाम के भयो त, यसको परिणाम राहेलको जीवनमा के भएको छ यसको परिणाम भन्दाखेरि, तपाईँले 35 अध्यायको 16 लिएर 18 पदमा पढ्नुभयो भने उसको मृत्यु भएको छ। तर 35 अध्याय भेरी इन्ट्रेस्टिङ छ, उत्पत्तिको किताब 35 हेर्नुहोस् त, 35 अध्यायको तपाईँ 16 लिएर 18 पद पढ्नुभन्दा अगाडि 35 अध्यायको 1, 2, 3, 4 पदलाई हामी पढौँ। यहाँ के भेटाउँछ भने, त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेतेलमा जा र त्यहाँ बसोबास गर, र तेरो दाजु एसाउबाट त भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देउताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर, तब हामी बेतेलमा जाऊ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहीँ गए तापनि मसित रहनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बनाउनेछु। यसकारण तिनीहरूले आफूसित भएका विदेशी देउताहरू र आफ्नो कानमा भएका कुण्डलहरू याकुबलाई दिए, र याकुबले सेकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। त अन द जर्नी, ओभर द जर्नी, याकुबले उसको पत्नीले बोलेको झुट पनि उसले डिस्कभर गर्यो, थाहा पायो। अनि उसले के भन्दैछ, ओके यहाँ हामी के गरौँ भन्दाखेरि चाहिँ, अब हामी बेतेलमा जाँदैछौँ, त्यसले गर्दाखेरि त्यो बेतेलमा जानुभन्दा अगाडि चाहिँ पहिला हामी के गरौँ, हाम्रोमा भएको सबै मूर्तिहरूलाई गाडिदिउँ, सबै गाडिदिउँ, सबैले आफ्नो मूर्तिहरू लिएर आयो, उनीहरूको कानको कुण्डलहरू लिएर आयो। कानको कुण्डलले एउटा के देखाउँछ भन्दाखेरि चाहिँ, उनीहरूको अलायन्सेस देखाउँछ, उनीहरूको सम्बन्धहरूलाई देखाउँछ, परम्पराहरूसँगको सम्बन्धहरूलाई देखाउँछ। सो के गरिदिए उनीहरूले, त्यसलाई गाडिदिए, त्यसलाई गाडिदिए, अनि परमेश्वरको भाइ अगाडि अगाडि गयो भनेको छ। तर यही 35 अध्यायमा फेरि राहेलको मृत्यु भएको छ। यही 35 अध्यायमा तपाईँ आउनुहोस् यता, 35 अध्यायको 16, 17, 18 पदलाई हामीले हेर्दाखेरि, अब यही पिरियडमा के भएको थियो भन्दाखेरि, राहेल पनि सी वाज प्रेग्नेन्ट, ऊ गर्भवती थियो, र उसको पेटमा को थियो, बिन्यामिन थियो। सो 12th सन थियो, 12वा छोरा थियो। अनि त्यो प्रेग्नेन्सीको बारेमा लेखेको छैन, तर एकैचोटि हामी आएर पढ्दाखेरि यहाँ यसो भने लेखेको छ, तिनीहरू फेरि बेतेलबाट हिँडेर एप्रात पुग्न अघि केही बाँकी छ, राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। यहाँ के भन्दैछ, तिनलाई ज्यादै पीडा भयो, तिनलाई अतिशय पीडा हुँदा सुडेनीले तिनलाई भने, नडराउनुहोस्, किनकि तपाईँको अर्को एकजना छोरो हुनेछ, तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागेका थिइन्। तिनले बालकको नाउँ बेन ओनी राखिन्, तर त्यसको बुबाले बालकको नाउँ बेन्यामिन राखिन्। यसरी राहेल मरिन् र एप्रात अर्थात् बेतलेहेम जाने बाटोमा तिनलाई गाडे। हेर्नुहोस् है, यस्तो यङ एजमा ऊ मर्यो, भेरी यङ। राहेल र इजाकको मृत्यु, उसको ससुरा र बुहारीको सँगसँगै मृत्यु भएको छ, अलमोस्ट एउटै टाइममा भएको छ है। त्यसको केही समय बाद हामी देख्छौँ कि त्यहाँ हामी फेरि इजाकको पनि मृत्यु भएको छ।
भेरी यङ सी डाइड. किन मर्यो भन्दाखेरि नि, किनभने उसले त्यो टेराफिमलाई काठी कसेको थियो. त्यो टेराफिमलाई यति साह्रो उसले के भन्नु र काठी कसेको थियो. हामी के देख्छौँ भने नि, त्यो टेराफिमको कारणले गर्दाखेरि नि ऊ बाँझो पनि थियो. उसले बरुभन्दा लियाले टेराफिमको बारेमा त्यस्तो उसले त्यो काठी कसेको या त्यो गरेको हामी भेटाउँदैनौँ, तर राहेलले गरेको भेटाउँछौँ नि. हामी अगाडि के भेटाउँछौँ नि, राहेल चाहिँ रुएर याकुबलाई के भनेको छ नि, मलाई छोरा देऊ नत्र भने म मर्छु भनेको छ. अनि त्यति बेला याकुबले के भनेको छ, म परमेश्वर हो र तिमीलाई छोरा दिनु भनेर रिसाएको पनि छ. हेर्नुहोस् है, हामीले नि मान्दै गरेको थुप्रो यस्तो परम्पराले चाहिँ नि मान्छेको जीवनमा बाँझोपनालाई लिएर आउँछ, ब्यारननेस. तर मान्छे यति साह्रो हट्टी हुन्छ, बरुभन्दा बाँझो हुन्छौ, तर परम्परालाई मान्छे मान्छौ. द्याट इज योर चोइस, तपाईँको आफ्नो चुनाव हो. तर बाइबलमा हामी एउटा कमन प्याटर्न चाहिँ के देख्छौँ भने नि, एभ्री टाइम जब जब पनि मान्छेले एउटा परम्परालाई मानेको छ, त्यसले उनीहरूको जीवनमा बाँझोपना ल्याएको नै छ. चाहे त्यो शारीरिक बाँझोपन होस्, चाहे त्यो आत्मिकी बाँझोपन. शारीरिक बाँझोपन परमेश्वरले गर्व खोल्नु नखोल्नु परमेश्वरको हातमा छ, तर कतिवटा बाँझोपन चाहिँ इट इज बिकज अफ द कर्स. अनि त्यो कर्स चाहिँ केसँग जोडेको हुँदो रहेछ भन्दाखेरि चाहिँ, त्यो कर्स चाहिँ टेराफिमसँग जोडेको हुँदो रहेछ. टेराफिम भनेको चाहिँ घर देउता, भनेको चाहिँ पिता पुर्खादेखि चलेर आएको त्यो परम्परा. किनभने घर देउतालाई नै के भन्छ, पुर्खादेखि चलेर आएको है. हामीले घर दे, मैले अघि तपाईँलाई पितृ भन्छ नि, पितृ. पितृ भनेको नै के हो, पुर्खादेखि चल्दै आएको परम्परा. कहिलेदेखि चलेर आउँछ, पुर्खादेखि नै चलेर आउँछ. इट इज द सेम थिङ, सेम थिङ. कसैले चाहिँ यसरी घर देउतै राखेर गर्छ, चुला ढुङ्गा राखेर गर्छ भने चाहिँ, कसैले चाहिँ त्यो नराखिकन परम्पराको रूपमा पालन गर्छ. अन्त त त्यो परम्परा यस्तो जरा गाडेको हुन्छ मान्छेको जीवनमा है, कसो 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 गरेर परमेश्वरको कुरामा मिसाइ छाड्छ मान्छेले. यो दुःख लाग्दो कुरा हो. द्याट इज अ ग्रेट आइरनी. यो कुरा आज मैले प्रचार गर्दैछु, म सबैजनालाई चेन्ज गर्न सक्दिनँ मेरो प्रियहरू. सत्यता चाहिँ प्रेममा बोल्नु सकिन्छ, प्रेममा सत्य चाहिँ बोल्नु पाउँछ. अनि प्रेममा आज बडो सत्यता, बडो प्रेमको साथ यो सत्यता आज म तपाईँहरूलाई प्रचार गर्न चाहन्छु. त्यो घर देउताको कारणले गर्दाखेरि नि उसको जीवनमा अकाल मृत्यु आयो, अकाल मृत्यु आयो. उमेरको हिसाबले ऊ बहिनी थियो, लियाको पनि बहिनी थियो है. अनि उसको अगाडि थुप्रो जीवन थियो, तर हामी के देख्छौँ भन्दाखेरि उसको यहाँ मृत्यु भएको छ. सी डाइड भेरी यङ, एकदमै कलिलो उमेरमा मर्यो. इजाक मर्नु त उमेर पुगेर मरेको थियो, तर इजाक सँगसँगै ससुरा सँगसँगै बुहारी पनि मरेको छ. तर त्यतिमै सकिँदैन, दिस स्टोरी डजन्ट फिनिसियर. हेर्नुहोस् है, यो नि पुस्ता पुस्तासम्म सरेर गएको छ. अब यो कथालाई नि, यो टेराफिमलाई हामी एक दिन फेरि कसको परिवारमा भेटाउँछौँ भन्दाखेरि चाहिँ बिन्यामिनको फ्यामिलीमा भेटाउँछौँ. त्यो परिवारमा, किनभने अब बेन्जामिन त जन्मियो है, आमा मर्यो, तर नि त्यो परम्परा चाहिँ नि यस्तो ट्रान्सफर भयो, त्यो परम्परालाई बिन्यामिनको फ्यामिलीले यस्तो क्यारी गरेर लगेको छ इजरायलको घरानामा. पहिलो सामुएल 19 अध्यायमा हामी भेटाउँछौँ. पहिलो सामुएल 19 अध्याय, आउनुहोस् तपाईँहरू सबैजना. पहिलो समय 19 अध्यायको 11 पढ्छु. पढ्नु खोजेको चाहिँ 13 पद हो. पहिलो समय 19 अध्यायको 11 लिएर 13 छ, दाग लाउनुहोस् ल तपाईँले. अनि यहाँ तपाईँले के लेख्नुहोस् भने, यहाँ तपाईँले अघिको वर्ष लेख्नुहोस्, उत्पत्ति 35 अध्यायको
16देखि लिएर 18 16देखि लिएर 18 अनि त्यति मात्र हैन उत्पत्ति 30 को 25 पनि हेर्नुस् किनभने टेराफिम चाहिँ तपाईले 30 को 25 सम्म भेट्नुहुन्छ सो सुरु चाहिँ त्यहाँदेखि भएको छ 30 अध्यायको 25 मा अनि त्यसको पहिलो रिजल्ट चाहिँ 35 को 18 मा सो 35 अध्यायमा के भयो मूर्ति त फालेको थियो तर राहेलको चाहिँ मृत्यु भयो भन्नु मतलब हामी एउटा कुरा बुझ्छौ राहेलले त्यतिबेला पनि मूर्ति फालेन अरुहरुले फाल्यो तर उले चाहिँ फालेन भनेर बुझ्छौ हामी अरुहरुले त गाडे नि त्यो सुकोतमा है उनीहरुले गाड्यो तर राहेलले गाडेन रहेछ भन्ने हामी बुझ्छौ किनभने बाइबलले हेक्छ तिमोथीमा जुन चाहिँ स्त्रीले चाहिँ परमेश्वरको भय मान्छ त्यसलाई चाहिँ नानी जन्माउनुमा परमेश्वरले के गर्नुहुन्छ बल दिनुहुन्छ भनेर लेखेको छ परमेश्वरको भय मान्ने स्त्रीहरूलाई नि नानी जन्माउनुमा बल दिनुहुन्छ भनेर लेखेको छ है बाइबलमा पहिलो तिमोथीमा होला सायद यो रेफरेन्स मलाई थाहा भएन तर लेखेको छ सो अहिले मलाई भेट्यो भने कसैले बताइदिनु सो द्याट मैले पास आउट गर्न सकौँ त्यसलाई तर अब यहाँ हेर्नुहोस् पहिलो सामुएल 19 11 त्यहाँ तिनलाई बिहानै मार्ने विचारले साउलले आफ्नो सेवकहरूलाई दाउदको घरमा सेवामा राखे तर दाउदकी पत्नी मिकलले चेतावनी दिएर तिनलाई भनिन् तपाईँ राति नै भागिजानु भएन भने भोलि तपाईँ मारिनुहुनेछ तिनले दाउदलाई एउटा झ्यालबाट तल ओह्रालिदिन् र तिनी सुटुक्कै भागे तब मिकलले एउटा मूर्ति लिएर तिनको ओछ्यानमा राखे के लिएर राख्यो मूर्ति यो मूर्ति चाहिँ के थियो इङ्ग्लिसमा त्यसलाई टेराफिम भनेको छ घरदेउता भनेको छ अब मिकल चाहिँ को थियो मिकल चाहिँ साउलको छोरी थियो साउल चाहिँ को थियो कुन चाहिँ जातको थियो बिन्यामिन कुलको थियो हेर्नुहोस् कसरी नि त्यो सम्बन्ध त्यसरी सरेर आउँछ कसरी त्यो सम्बन्धहरू सरेर आउँछ तपाईँले देख्नु भएको छ नि अन्य मित्रहरूको परिवारहरूमा कतिजना लाटै लाटा जन्मिन्छ है कसरी त्यो डिएनएमा नि त्यो टेरोफिमले कनेक्ट गर्छ भन्ने कुरालाई नै हामी त्यहाँबाट बुझ्छौँ अब अन्य मित्रको त अब कुरै नगरौँ तर इभन प्रभुलाई विश्वास गर्ने इजरायलका राजा पहिलो राजाको छोरीको घरमा पनि हामी के देख्दैछौँ छोरी जोयको घरमा पनि हामी के देख्दैछौँ टेराफिम देख्दैछौँ दाउद जस्तो राइचियस मान्छेको घरमा पनि नि टेराफिम देख्दैछौँ अब राजकुमारी थियो नि त भाग्दिनँ भने होला यो मैले सजाउनु ल्याएको भने होला उसले पनि भर्खर राजकुमारीलाई बिहा गरेको जितेर ल्याएको भन्ने आँट पनि भएन होला है के हो थाहा छैन वाट एभर है कतिजनाको भन्ने आँट नै हुँदैन नि तर त्यसले चाहिँ नि त्यो मान्छेको जीवनमा नि कस्तो डरलाग्दो बाँझोपन्न लिएर आउँछ त के भयो दाउदलाई भगायो अनि दाउदको बदली चाहिँ दाउद सुतेको ओछ्यानमा चाहिँ के राखेछ घरदेउता राखेछ अनि त्यो बाख्राको रौँ राखेर रा, मूर्तिलाई लुगा उठाइदिए भनेपछि सानो तिनो मूर्तिको साइज त सानो थिएन मान्छे जत्रो देख्ने मूर्ति भन्ने चाहिँ त ठुलै थियो नि त है पक्का पनि सिटिङ रुममा सजाएर राखेको थियो होला है सिटिङ रुममा सजाएर राखेको थियो या गेटमा सजाएर राखेको थियो या गार्डनमा सजाएर राखेको थियो कहाँ चाहिँ थियो तर सानो तिनो साइजको चाहिँ थिएन किनभने त्यसलाई यसो सुतार बाख्राको भुत्ला लगाउँदाखेरि चाहिँ दाउद जत्रै साइजको देख्थ्यो है सुन्नुहोस् है कतिवटा कुराहरू तपाईँ घरबाट तपाईँले हटाउनु पर्ने हुन्छ त्यसले तपाईँको घरमा बाँझोपन ल्याइरहेको छ तर मैले भने कारणले गर्दा नहटाउनुहोस् वचन बुझ्नु भएर हटाउनु भयो भने चाहिँ तपाईँ स्वतन्त्र हुन्छ होइन भने चाहिँ फलानाले भनेर हटाएको भन्छ कतिजनाले चाहिँ अनि त्यो बाँदरहरूलाई लिस्नु भइहाल्छ फेरि सो त्यस कारणले गर्दाखेरि तपाईँ जबसम्म कन्भिन्स हुँदैन नि नगर्नुहोस् मनबाट हटेन भने त्यहाँबाट फाँगेको लोप पो लाग्छ फेरि गएर टिपुङ कि फेरि जस्तो लाग्छ
त्यसले गर्दाखेरि तपाईँ कायल भयो भने चाहिँ तपाईँलाई लोभ लाग्दैन, तपाईँ कायल भयो भने चाहिँ तपाईँलाई केही जस्तो पनि लाग्दैन। सो के गर्दैछ यहाँ? उसले एउटा टेरिफिमलाई राख्यो, सक्यो अब यहाँ यहाँ अब खै यहाँ यहाँ चाहिँ के भयो त भन्नुहुन्छ। तर यसको कन्सिक्वेन्सेसलाई तपाईँले बादमा गएर देख्नुहुन्छ। कहाँ देख्नुहुन्छ भन्दाखेरि चाहिँ दोस्रो सामुएल छ अध्याय। सो दोस्रो सामुएल छ अध्यायलाई अस्ति हामीले पुरा अध्ययन गऱ्यौँ, तर छ अध्यायभित्र थुप्रो परम्परा छ। अस्ति नयाँ गाडाको बारेमा सिक्दै थियौँ, तर यहाँ हामी टेरोफिम कनेक्सनमा पनि देख्दैछौँ। यो चाहिँ जब दाउदले दोस्रो पल्ट करारको सन्दुक उसले ल्याइपुर्याएको थियो, उसले ल्याइपुर्याउँदाखेरि चाहिँ के भयो, उसले ल्याइपुर्यायो अनि ल्याउँदाखेरि चाहिँ यति साह्रो आनन्दको साथ नाच्दै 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 आएको थियो, प्रभुलाई आराधना गर्दै प्रशंसा गर्दै आएको थियो। अनि त्यहाँदेखि हामी के देख्छौँ भन्दाखेरि 20 पद हेर्नुहोस्, दोस्रो सामुएल 6 अध्यायको 20 पद, दोस्रो सामुएल 6 अध्यायको 20 पदमा यसरी लेखेको छ, दाउद आफ्नो घरानालाई आशीर्वाद दिन आउँदा साउल की छोरी मिकल तिनलाई भेट्न बाहिर निस्केर आइन् र भनिन्, इजरायलका राजाको निम्ति आज कस्तो गौरवको दिन, तिनले आफ्नो दासीहरूको दृष्टिमा नाङ्गो बनेर आफैलाई ढटुवारी जस्तै बनाए। दाउदले मिकललाई जवाब दिए, तिम्रो पिता र उनको घरानाको कसैको सट्टामा मलाई उहाँको प्रजा इजरायलको राजा चुन्नुहुने परमप्रभुको सामने त्यो गरिएको थियो। परमप्रभुको सामने म उत्सव मनाउनेछु, म आफ्नो दृष्टिमा अझै बढी अपमानित बन्नेछु। तर ती दासीहरू जसको विषयमा तिमीले मलाई भन्यौ, तिनीहरूले यसको निम्ति मलाई मान गर्नेछन्। साउलकी छोरी मिकलको मर्ने दिनसम्म छोराछोरीहरू भएनन्। हेर्नुहोस् है, टिल द पोइन्ट अफ डेथ ऊ के भयो, ब्यारन भयो, बाँझी। यसो कतिजनालाई बाँझी भनेर रिस उठ्छ होला, तर शारीरिक बाँझीपनको बारेमा मलाई केही पनि भन्नु छैन। कतिवटा कर्सले गर्दाखेरि हुन्छ, कतिवटा रोकिएको हुन्छ, परमेश्वरले थुनिदिनु भएको हुन्छ। अनि मत्तीको किताब 24 अध्यायमा त के भनेको छ, त्यो दिनहरूमा त है धन्य हो त्यो स्त्रीहरू जो जो चाहिँ जस्तो बाँझी छन्, बाँझीहरू धन्यको हुन्छन् भनेको छ अन्तमा गएर। सो त्यो शारीरिक बाँझीपनको बारेमा मलाई केही भन्नु छैन, तर शारीरिक बाँझीपन चाहिँ नि कतिपय समयमा चाहिँ यो टेरोफिम कनेक्सनले अथवा परम्परालाई हामीले यस्तो पक्रेर राखेको हुन्छ, त्यससँग यस्तो लडाइँ गर्दै गरेको, त्यसको पक्षमा काठी कसेर बसिरहेको हुन्छ। मेरो प्रियहरू कतिजनाले नि आज परम्पराको लागि तपाईँले काठी कसिराख्नु भएको छ होला, तपाईँको लागि परम्परा यति साह्रो ठुलो भएको छ होला कि तपाईँले त्यसलाई म फर्काएर लान्छु भन्ने मान्छेलाई पनि बरु भने तपाईँले फर्काएरै दिन लानु दिनुभएको छैन। सत्यतालाई थाहा पाएर पनि काठी कसेर बसिरहेको छ, अनि त्यसो काठी कस्न थालेपछि त्यसले जहिले पनि हाम्रो जीवनमा बाँझोपन लिएर आउँछ, ब्यारननेस। त्यो भएपछि चाहिँ नि तपाईँ एउटा अगुवा हो भने तपाईँले तपाईँको अगुवापनमा वृद्धि देख्नुहुन्न, यु कान्ट सी एनी ग्रोथ। देख्नुहुन्छ बायोलोजिकल वृद्धि हुन्छ, तपाईँले एउटा सेवकाई या मण्डली चलाउँदै हुनुहुन्छ भने नानीहरू जन्मेर वृद्धि हुन्छ एक दुई दिन, मतलब अब त एकदम स्लो ग्रोथ छ। त्यो चाहिँ के हो भन्दाखेरि जस्ट एउटा बायोलोजिकल ग्रोथ मात्रै देख्छ तपाईँले गरिराख्नु भएको अभियानको। तर यदि तपाईँले त्यो टेरोफिमलाई हटाउनुहुन्छ भने चाहिँ नि त्यहाँभित्र चाहिँ के छ, आत्मिक वृद्धि छ। अब टेरोफिमले चाहिँ के गर्छ त हाम्रो जीवनमा, यो परम्पराले चाहिँ हाम्रो जीवनमा के गर्छ त भन्ने कुरालाई परमेश्वरको वचन चक्रियाको किताब 10 अध्यायको 2 पदले भन्छ। जक्रिया 10 अध्यायको 2 पद मैले सक्नु आँटे, जक्रिया 10 को सबैले 2 खोल्नुहोस्,
त्यहाँ के भनेर लेखेको छ, यो टिबिएस बाइबलमा एकदमै राम्रो लेखेको रहेछ, यो कतिवटा नेपाली बाइबलमा चाहिँ मन्त्रतन्त्र गर्नेहरू भनेर लेखेको छ कि, तर टिबिएसमा चाहिँ क्लियरली लेखेको छ, म पढिदिनु पर्यो, किनकि गृह देवताहरूले व्यर्थका कुराहरू बोलेका छन् भनेको छ। टेरफिम अथवा फेमिलियर स्पिरिट अथवा हाउस होल्ड स्पिरिट अथवा हाउस होल्ड गड्स, बाइबलले के भन्दैछ, किनभने गृह देवताहरूले व्यर्थको कुरा बोलेका छन्, जोखाना हेर्नेहरूले झुट देखेका छन् र झुटा सपना बताएका छन्, उनीहरू व्यर्थैमा सान्त्वना दिन्छन्, यसकारण तिनीहरू भेडा बाख्रा चाहिँ आफ्नो बाटो लागेका छन् र गोठाला नभएका हुनाले तिनीहरू कष्टमा परेका छन्। जब पनि एउटा व्यक्तिले नि परम्परालाई यस्तो पालन गर्न थाल्छ, परम्पराको लागि उभिन्छ, परम्परालाई गलत हो यो हामीले प्रतिपालन गर्नु हुँदैन भनेर जब हामीले सिकायो वचनमा, थुप्रोजना मान्छेले नि परमेश्वरको वचन प्रचार गर्न छोडेर त्यसलाई विरोध गर्नपट्टि लाग्छ। तर लेट मी टेल यु वान थिङ, आज एउटा कुरा म तपाईँहरूलाई बताउन चाहन्छु, त्यो गृह देवताले चाहिँ झुट बोल्छ, त्यसले चाहिँ नि बाँझोपना ल्याउँछ, त्यसले चाहिँ व्यर्थ बनाइदिन्छ तपाईँलाई, मूल गोठालो जो चाहिँ ख्रिस्ट हुनुहुन्छ, ख्रिस्टदेखि तपाईँलाई अलग गरिदिन्छ, अलग गरिदिन्छ। कतिजनाले चाहिँ बेटर म ख्रिस्टदेखि अलग हुन्छु तर यो परम्परा मान्छु मान्छु भन्छ, ओके त्यसमा केही भन्नु छैन, केही भन्नु छैन, म तपाईँको न्याय गर्ने व्यक्ति होइन। आज विथ लभ म तपाईँलाई भन्न चाहन्छु, यो न्याय गरेको होइन, कसैलाई इन्साफ गरेको होइन, कसैलाई दोषी ठहराउने कोसिस गरेको होइन। परमेश्वरको वचनले हामीलाई के भन्छ भने, परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ त्यो प्रेम गरेकोलाई चाहिँ परमेश्वरले कोरा लगाउनुहुन्छ, उहाँले ताडना दिनुहुन्छ भनेर परमेश्वरको वचनले हामीलाई भन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई परमेश्वरले ताडना दिनुहुन्छ, परमेश्वरले हामीलाई सिकाउनुहुन्छ परमेश्वरको वचनबाट। अनि जब परमेश्वरको वचनले हामीलाई सिकाउँछ, जब पनि परमेश्वरको वचनले हामीलाई भन्छ भने चाहिँ हाम्रो काम हो त्यो कुरालाई सुन्नु, त्यो कुरालाई मान्नु। तर फरिसीहरूको लाइफ कस्तो थियो भन्दाखेरि नि, उनीहरूले मानेन, उनीहरूले नि पिता पुर्खाको परम्पराहरूलाई यति साह्रो बेसी कायम राख्यो, कायम राख्यो, अनि उनीहरूको जीवनमा उनीहरू एउटा पनि फल फलाउन सकेन, फल फलाउन सकेन। अनि प्रभुको वचनले भनेको छ उनीहरू काटियो भनेको छ, उनीहरू काटियो। अन्त त रोमीको किताब 11 अध्यायमा हामीलाई पनि भनेको छ, तिमी उहाँको अनुग्रह मुनि बसिरह्यो भने तिमी बचाइन्छौ, होइन भने तिमी पनि काटिन्छौ भनेको छ। दे वर रिमुभ्ड, उनीहरू काटियो केही समयको लागि। हेर्नुहोस्, यद्यपि उनीहरू काटिनु त हाम्रो लागि एउटा फाइदा थियो भनेर वचनले भन्छ, तर नि आज कसरी एउटा व्यक्ति परमेश्वरको उपस्थितिदेखि बाहिर निस्किन्छ, कसरी एउटा व्यक्ति परमेश्वरको महिमादेखि बाहिर निस्किन्छ, कसरी एउटा व्यक्ति परमेश्वरको सत्यतादेखि बाहिर निस्केर जान्छ, है त्यो चाहिँ के कसरी हुँदो रहेछ भन्दाखेरि, जब उसले परम्परालाई ठुलो मान्छ, जब उसले परम्परालाई डिफेन्ड गर्छ। हेर्नुहोस् है, तपाईँले नि परम्परालाई डिफेन्ड गर्नुभयो भने चाहिँ इट विल हर्ट यु अल्टिमेटली, तपाईँको जीवनको नि ठुलो भागहरू नि भत्किँदै जान्छ। अब त्यो नहोस् भनेर चाहिँ हामी सधैँ प्रेममा सत्य बोलिरहन्छौँ, त्यो सत्यतालाई प्रचार गरिरहन्छौँ, वचनको सत्यताले चाहिँ यसरी भन्छ है भनेर हामी भन्छौँ, त्यसमा थुप्रोजना मान्छेहरू रिसाउँछ, थुप्रोजना मान्छे आरोप लगाउँछ, थुप्रोजनाले त फरमानहरू पनि जारी गर्छ। तर के भयो हेर्नुहोस् त, बिन्यामिनको परिवारमा यो सुरु भएको थियो राहेलदेखि, अनि त्यसले चाहिँ नि बिन्यामिनको परिवारलाई जहिले पनि राजा भएको पनि सवल खस्यो, सवललाई भनेको पनि थियो सामुएलले, हट्टी हुनु चाहिँ मूर्ति पूजा हो, मन्त्रतन्त्र हो,
तर ऊ हट्टी नै भयो, उसले टेरेन, जसको फलस्वरूप के भयो, उसको मृत्यु भयो, उसको परिवारको मृत्यु भयो। अनि हामी के देख्छौँ, त्यो टेरर फिल्मले गर्दाखेरि नि उसको छोरी पनि बाँझो भयो, बाँझी भयो। अनि बाइबलले भन्छ कि उसको मर्ने दिनसम्म पनि एउटा सन्तान पनि भएन। मेरो प्रियहरू, यो परमेश्वरको वचन हो, दिस इज द वर्ड अफ गॉड। अनि परमेश्वरको वचन चाहिँ सिद्धान्त पनि हो। आज त्यो सिद्धान्तलाई हामीले सिक्दैछौँ, कसरी चाहिँ यसलाई गर्दा केही हुँदैन, यसलाई राख्दा केही हुँदैन, यति त हो भन्दाखेरि चाहिँ त्यसको कस्तो महँगो मूल्य हामीले चुकाउनु पर्दो रहेछौँ भन्ने कुराहरूलाई देखेका छौँ। त कुनै पनि त्यस्तो परम्पराको कुरालाई यदि हामीले हाम्रो जीवनमा राखेका छौँ, प्रभुको नाम लगाएर जोड्छौँ, प्रभुको वचनसँग जोड्छौँ, प्रभुको जीवनसँग जोड्छौँ भने नि प्रभुको चाहिँ त्यससँग केही पनि सम्बन्ध छैन। किन प्रभुले भन्नुभयो, परमेश्वरको उज्यालो र अँध्यारोको चाहिँ केही पनि सम्बन्ध छैन। मूर्तिहरूसँग परमेश्वरको के सम्बन्ध? तर त्यसले चाहिँ के गर्छ भने नि, परमेश्वरसँग त त्यो जोडिन सक्दैन कहिले पनि, तर त्यसले एउटा मान्छेको जीवनको भत्काउनु सक्ने एरियाजहरूलाई त्यसले नाश गर्दै जान्छ। हाम्रो जीवनमा हामीले परमेश्वरको वचनलाई यहाँ आज एउटा देख्यौँ, कसरी प्रभुले भन्नुभयो यर्मियाको किताब 9:13-14, तिनीहरूको पुर्खा, तिनीहरूको पिता पुर्खाले दिएको परम्परा चाहिँ के हो, बालसँग जोडिएको छ भनेर प्रभुले हामीलाई सिकाउनु भयो। त हामीले कुनै पनि किसिमको परम्परालाई ल्याउँछौँ, त्यो चाहिँ बालसँग जोडेकै हुन्छ। जे पनि हेर्नुहोस्, तपाईँले जे पनि रिसर्च गर्नुहोस् लो, मैले तपाईँलाई त्यत्तिकै भनेको हो जस्तो लाग्छ होला, तर तपाईँले रिसर्च गर्नुहोस्, तपाईँले खोज्नु भयो भने तपाईँले थाहा पाउनुहुन्छ, यो काहीँ न काहीँ बालसँग जोडेको छ। तर त्यो जब पनि बालसँग जोडेको हुन्छ है, त्यसले चाहिँ के गर्छ, बाललाई एउटा मान्छेको जीवनमा एन्ट्री दिन्छ, त्यसले एउटा प्रवेशद्वार दिन्छ, त्यसले मृत्यु ल्यायो, रायलको जीवनमा मृत्यु ल्यायो, तर त्यहाँदेखि उता आउने सन्तानको जीवनमा चाहिँ नि बाँझोपना ल्याउँदै गयो, अनफ्रुटफुलनेस ल्याउँदै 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 गयो। आज कतिजना बाँझोपनलाई तपाईँले अनुभव गरिराख्नु भएको छ, तपाईँको जीवनको कुराहरूमा तपाईँले बाँझोपन अनुभव गर्दै हुनुहुन्छ भने आज चेक गर्ने समय हो, आज हेर्ने समय हो। त्यो बाँझोपन हाम्रो आफ्नै चुनावहरूबाट त आएको होइन, यदि आएको हो भने हामीले पश्चाताप गर्नुपर्ने हुन्छ, हामीले हटाउनु पर्ने हुन्छ। मेरो प्रियहरू, हामीले आज यो पुर्खाको परम्परालाई अथवा कलसी 2:8 लेखेको अनुसार मानिसको परम्परालाई हामीले हेऱ्यौँ, त्यो कुरालाई फरिसी शास्त्रीहरूले यीशु ख्रीष्टको दिनसम्म पनि उनीहरूले पालन गरिरहेको थियो। अनि प्रभुले उनीहरूलाई कप्टी भन्नुभयो, उनीहरूलाई भन्नुभयो चुन पोतेको भित्ता भनेर भन्नुभयो, चिहान भन्नुभयो, है, किनभने बाहिरबाट त त्यो एकदमै राम्रो थियो तर भित्रपट्टि चाहिँ नराम्रो कुराहरूले भरिरहेको थियो। हाम्रो जीवनमा पनि हामी जबसम्म यो कुराहरूमा रहन्छौँ है, हामी फोहोरी जीवनलाई जिँदै गरेको हुन्छौँ। सो आज हामीले वचनलाई सिकेका छौँ, म विश्वास गर्छु यो वचनलाई बुझ्दै गर्दाखेरि, सिक्दै गर्दाखेरि तपाईँको जीवनमा भएको परम्पराको जति पनि कुराहरू छ, अब तपाईँले एकपल्ट चेक गर्नुहोस्, कुनै यस्तो कुराहरू छ भने आफ्नो जीवनबाट रिमुभ गर्नुहोस्। मैले भनेको कारणले गर्दाखेरि होइन, परमेश्वरको वचनको ज्योतिको कारणले गर्दाखेरि, पवित्र आत्माले ल्याउनु भएको कायलताको कारणले गर्दाखेरि आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, तपाईँले आज जुन कुराहरू हामीलाई देखाउनु भयो प्रभु, यो कुराहरूलाई हामीले प्रभु देख्न सक्यौँ, हामीले जान्न सक्यौँ, हामीले बुझ्न सक्यौँ। पवित्र आत्मा, हामी तपाईँको अगाडि आउँदछौँ अनि हामी क्षमा माग्छौँ प्रभु। हामीले थुप्रो यस्तो कुराहरू परम्परा बनाइकन हामीले राखिरहेका छौँ, हामीले त्यो घर देउताहरू पालिरहेका छौँ, हामीले त्यो टेराफिमलाई हाम्रो जीवनमा स्थान दिएका छौँ। पवित्र आत्मा, हामी तपाईँको अगाडि आउँछौँ अनि हामी क्षमा माग्छौँ, हामीलाई देखाइदिनुहोस् हाम्रो हट्टी हृदयलाई प्रभु, देखाइदिनुहोस्
इभन हाम्रो ड्रिम्सहरूमा पनि हामी देख्न सकौँ, जुन कुराहरूलाई हामीले राखिरहेका छौँ, जुन कुराहरूलाई हामीले घमण्ड गरेका छौँ, प्रभु हाम्रो अनुभवहरू, हामीले गर्ने गरेका कुराहरू हामीले घमण्ड गरेका छौँ, जसको कारणले गर्दाखेरि हाम्रो जीवनमा प्रभु आत्मिकी गर्वपातहरू भइरहेको छ, शारीरिक बाँझोपन्न पनि हामीले अनुभव गरेका छौँ, प्रभु ती कुराहरूलाई हाम्रो जीवनबाट हटाउन सकौँ अनि हामी तपाईँको अगाडि नम्र भइकन आउन सकौँ। धन्यवाद प्रभु तपाईँको वचनको लागि अनि तपाईँको सत्यताको लागि। प्रभु हामी तपाईँको सत्यतालाई सहर्ष स्वीकार गर्छौँ। प्रभु हाम्रो हरेक विचारहरू तपाईँको अगाडि ग्रहणयोग्य हुन सकोस्, जसरी तपाईँको वचनले भन्दछ, प्रभु दोस्रो कोरिन्थी 5 अध्यायमा भन्छ, हामीले शरीरमा गरेको हर एक कुराहरूको लागि चाहिँ हामी परमेश्वरको अगाडि जवाबदेही हुन्छौँ भनिकन। प्रभु साँच्चै नै त्यो जवाबदेही हुँदै गर्दाखेरि हामी खारिएको सुन जस्तै प्रभु पारिपट्टि निस्कन सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह, र प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। र विशेष गरिकन यो 17 तारिक हुन गइरहेको बर्निङ बुसको लागि तपाईँहरूले प्रार्थना गरिराख्नु भएको छ, तपाईँहरू उपवास बसिराख्नु भएको छ, अनि तपाईँले एकदमै अझै प्रार्थनामा उठाइदिनुहोस्। र त्यहाँ जति पनि म्यानेजमेन्टको कुराहरू छ चलिरहेको छ, एकदमै चिसो वेदर छ, ट्राभलिङ छ, लामो यात्रा छ, हाम्रो पनि फ्राइडे होल नाइटको बादमा जानुपर्ने यात्राहरू छ, तपाईँले एकदमै प्रार्थनामा उठाइदिनुहोस् र हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जतिजना यो दिनहरूमा उभिराख्नु भएको छ, फाइनेन्सियली पनि तपाईँले सपोर्ट गरिराख्नु भएको छ, तपाईँको सपोर्टहरू पठाइराख्नु भएको छ, प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस् र तपाईँले एकदमै तपाईँहरूको प्रार्थनाको लागि हामी धन्यवाद चढाउँछौँ र अपेक्षा पनि गर्छौँ। हुन्छ त, प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह।